आदरणीय हार्दिक स्वागत छ कार्यक्रम श्रष्टा र सृजनाको प्रखाईमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु दर्शकवृन्द आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं दर्शकवृन्द आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनु भएकी एकजना युवा श्रष्टा हुनुहुन्छ रिंकु वाग्ले जन्मथलो बुटोल भए कर्मथलो काठमाडौं बनाउँदै आउनु भएकी रिंकु वाग्ले विगत लामो समय देखि कविता लेख्दै आउनु भएको छ रिंकु जी तपाईलाई कार्यक्रममा स्वागत छ थ्यांक यू सो मच नमस्ते आज भोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ अहिले पढाइ नै छ त्यसपछि अलिअलि जिम्मेवारी दिनु भएको छ समाजको लागि त्यसैमा लिदै छु तपाईले विगत लामो समय देखि तपाईले भन्नु भएको थियो कि अघि भर्खरै मलाई अवगत गराउनु भएको थियो कक्षा 3 देखि साहित्य सृजनामा म चाहिँ लागे हो तपाईको त्यो बाल्यकाल देखि अहिले सम्म हामीलाई स्मरण गराउनुस् न हो त्यतिबेला मलाई याद छ थोरै हैन म 3 कक्षामा पढ्थे त्यतिबेला हामी मामाहरु मम्मी पापा सबै सँगै बस्थ्यौ अनि वहाँहरु पनि कविता लेख्ने अनि कविता एकअर्कालाई सुनाउने त्यसपछि देशको समसामयिक कुराहरुमा गफ गर्ने न्यूजहरुको गफ गर्ने भइरहन्थ्यो हाम्रो परिवारमा अनि वहाँहरुले सुनाउने बेलामा मलाई पनि एउटा मैले चाहिँ एउटा लेखेको थिएँ त्यो चाहिँ माओवादी माओवादी भन्थे सबै ठुलो डरलाग्दो जस्तो लाग्थ्यो तर माओवादी भनेको त अंकल पो हुनुहुँदो रहेछ भनेर मैले एउटा सानो लेखेको थिएँ त्यहाँ देखि चाहिँ मैले कविता सुरु गरे कविता लेख्न सुरु गरे त्यसपछि लेख्दा लेख्दै रगत सबैको रातो हुन्छ के हुन्छ गर्दै लेखे मैले अनि ग्रेड 5 मा आइसकेपछि मैले आवर एनवायरनमेन्ट शीर्षकमा एउटा कविता लेखेर लिटल एन्जल्स मा पढ्थे म अनि म फर्स्ट भए अनि त्यसपछि कविताहरू लेखिदै गयो तर कपीका पछाडि लेखिदै गयो हैन अनि ती कपी अब हामी सबैलाई थाहै छ नेपाली हामी त कपीहरू पुराना भएको कपीहरू बेच्छौं नि त त्यसैगरी मेरा कविताहरू पनि गए कति गए डायरीहरुमा कति कता कता भए अनि त्यो हुँदा हुँदै त्यसपछि फेसबुकमा यो हाम्रो सामाजिक सञ्जाल एकदम वत्तै बढ्दै जाँदा चाहिँ फेसबुकमा पोस्ट गरिन्थ्यो एउटा प्लेटफर्म पाइयो नि त अनि फेसबुकमा पोस्ट गर्दा एकदम साथीहरूले रुचाइदिनु हुने अनि सबैले रुचाइदिनु हुने अनि त्यो गर्दा गर्दै मैले साहित्य अनप्लग भनेर एउटा पेज पनि खोलेको थिएँ आफैले वाचन गरेर हाल्ने अरूको कविता पनि बरु म वाचन गर्छु भनेर त्यसरी सुरु गरेको थिएँ तर त्यो पछि फेरि मैले डिलिट गर्नु पर्यो सबै अनि काठमाडौँमा त्यसपछि हाम्रो अस्ट्रोमाइक नाइट जात्रा इभेन्ट्सको थ्रु चाहिँ माध्यमबाट अस्ट्रोमाइक नाइट हुन्थ्यो त्यहाँ चाहिँ पहिलोचोटि मैले आफ्नो कविता चाहिँ दर्शक सामु प्रस्तुत गरेँ त्यहाँदेखि युट्युबमा आयो त्यो युट्युबमा सेयरहरू भयो सबै भयो त्यहाँबाट चाहिँ बल्ल साथीहरूले जिस्काउने क्रममा ओहो कविज्यूबाट सुरु भयो अनि म यता आइसकेपछि बुटोल आइसकेपछि पनि हाम्रो बुटोल साहित्य सङ्गम हाम्रो देवेन्द्र घिमिरे अङ्कल ऋषि भुषाल अङ्कल त्यसपछि डिभी गुरुङ मामा रामचन्द्र दाई उहाँहरू सबैको सहयोग र अब चाहिँ कस्तो हुन थाल्यो भने मैले पहिला कविता लेख्थेँ मात्र अब चाहिँ उहाँहरूले अलिक समीक्षा गरिदिनु थाल्नुभयो त्यो भएपछि त मेरो पनि त कविताको स्तर बढ्यो अनि अब हामी भनेको जे भए पनि हामीले हामीलाई प्रगतिशील मान्छौँ होइन प्रगतिशील लेखकका रूपमा हामी मान्छौँ भनेपछि मेरो कवितामा चाहिँ अलिअलि नैराश्यता बढी आउने त्यो भएको कारणले चाहिँ उहाँहरूले मलाई सम्झाइराख्नुहुन्थ्यो अब यसमा चाहिँ अलिक आशावादी निकाल भनेपछि त्यसरी चाहिँ मेरो कविताको स्तर अलिअलि बढाउँदै जानमा उहाँहरूले निकै सहयोग गर्नुभयो र अहिले आइराख्दा चाहिँ म बेला मौकामा लेखिरहन्छु अगाडि पनि राखिराख्छु व्यक्त पनि गरिरहन्छु त्यस्तै भएको छ कार्यक्रमको सुरुवातमा तपाईँको एउटा कविता सुनाउन त कविता अवश्य मेरो कविता चाहिँ अब मेरो लागि साहित्य के हो त है त्यहाँबाट सुरु गरौँ मेरो लागि साहित्य के हो भन्दा मैले थोरै लेखेको थिएँ समाजद्वारा बेरिएका आत्मभावना व्यक्त गर्ने चेतनशील शैली हो साहित्य समाजलाई विश्लेषण गरेर त्यसको रूपान्तरणका कल्पनाहरूको डोर हो साहित्य माया जालमा जेल्लिएका
इन्द्रिय निर्मित भावनाहरूलाई माता दुर्गाको केशसरी खुला राख्ने साधना हो साहित्य अरू त के भनौँ आत्मनियाल्ने दृष्टिकोण हो साहित्य धन्यवाद निकै राम्रो थ्याङ्क यू तपाईँको सृजना निकै मिठो छ आवाजमा पनि त्यस्तै किसिमको छुट्टै किसिमको दम छ तपाईँको आवाजमा पनि रिङ्कुजी तपाईँले जुन आवर इन्भाइरोमेन्ट शीर्षकको कविता लेखिसकेपछि अङ्ग्रेजी साहित्यप्रतिको मोह पनि कता कता बढ्यो जस्तो लाग्छ हो त्यो मलाई बढ्यो किनभने म बोर्डिङ स्कुल पढेँ सरकारी स्कुल मेरो भएन सरकारी स्कुल भएन बोर्डिङ स्कुल पढ्दा अब हामीलाई इङ्ग्लिस नबोले फाइन तिराउँथे होइन हाम्रो त त्यस्तो थियो नि त इङ्ग्लिस एकदम बोल्नुपर्ने इङ्ग्लिसमा जोड दिनुपर्ने त्यही भएर मैले लेख्नु पनि खोजेँ मैले लेख्नु पनि खोजेँ पछि पछि पनि मैले अलिअलि लेख्दै जान्थेँ तर कस्तो भयो भने पछि बुझ्दै जाँदा उमेरसँगै चेतनाको स्तर पनि त बढ्दै जान्छ अनि त्यो हुँदा मैले के आफैले पनि के विश्लेषण गरेँ भने मातृभाषा जस्तो हुँदैन मिठास आउँदैन निकै राम्रो विचार मेरो लागि चाहिँ अरूको लागि के होला म भन्नु सक्दिनँ तर मेरो लागि चाहिँ जस्तो मिठास मैले जस्तो आफ्नो भावना नेपालीमा व्यक्त गर्न सक्छु त्यसरी मैले अङ्ग्रेजीमा सक्दिनँ म अङ्ग्रेजी बोल्न सके पनि बुझ्न सके पनि मेरा भित्री भावना चाहिँ प्रस्फुटन गर्ने एउटा माध्यम चाहिँ नेपाली नै हुन्छ भनेर म अब चाहिँ इङ्ग्लिसमा चाहिँ म कविता लेख्दिनँ नै म नेपालीमा नै अगाडि बढाउँदैछु जुन अहिलेसम्म आइरहँदा तपाईँका सृजनाहरू चाहिँ कति पुग्यो होला नि त ओहो सृजना सृजना त खै मेरा कति डायरी हराए कति लेखिए अब अलिकन दुःख लागे पनि लेख्ने अलिकन खुसी हुँदा पनि लेख्ने हुन्छ नि मलाई मेरो बुवाले मलाई आँसु कवि भन्नुहुन्थ्यो लेखिहाल्ने होइन लेखिहाल्ने अनि तर खै अनुमान म अनुमानै गर्नु सक्दिनँ बिकज कति हराए कति के भए मेरो श्रीमानले बारम्बार मलाई चाहिँ अब यो चाहिँ दबाब दिइराख्नु भएको छ अब चाहिँ एउटा सङ्ग्रह गर्नुपर्छ है भनेर त्यो दबाब सफल होस् भन्ने मेरो पनि कामना छ अहिलेसम्म चाहिँ तपाईँले सङ्कलन चाहिँ गर्नुभएको छैन आफ्नो सृजनाहरू छैन ओहो रिङ्कुजी अवश्य पनि तपाईँका आगामी दिनहरूमा चाहिँ सृजनाहरू सङ्कलन गरेर तपाईँको किताब चाहिँ हामीले अवश्य पनि पढ्न सक्छौँ मेरो पनि यही चाहना छ जुन तपाईँले चाहिँ कविता लेख्नुहुन्छ स्वतस्फूर्त रूपमा तपाईँको कविताहरू मैले चाहिँ विभिन्न कार्यक्रममा सुन्ने अवसर पनि पाएको छु स्वतन्त्र रूपमा तपाईँका सृजनाहरू चाहिँ एकदमै स्वतस्फूर्त कि भित्रैबाट आएको भावनालाई चाहिँ तपाईँले आफ्ना सृजनामा ढाल्नुहुन्छ यो चाहिँ कसरी हुन्छ होला यो हो यसमा कस्तो आउँछ भने मैले साहित्यलाई मैले अघि पनि भने जस्तै सबै मान्छेभित्र साहित्य त्यो हुन्छ बिकज सबै मान्छेमा भावना हुन्छ त्यो भावनालाई व्यक्त गर्नको लागि अब यत्तिकै बोलेर अनि कम्प्लेन गरे अनुसारले गर्ने कि अलिक समाज र मेरो अवस्था के छ विश्लेषण गरेर अनि त्यसलाई अलिक मिठरी लेख्ने लेख्न म त के भन्छु भने सबैले लेख्न सक्नुहुन्छ सबैले लेख्न सक्नुहुन्छ शब्दको खेल मात्र हो मान्छे यत्तिको चेतनशील भएकै शब्द प्रयोग गरेर र यो साहित्यमा पनि शब्द साहित्य र शब्द त झन् नजिकै भए सो यही एउटा प्र्याक्टिस नै हो फेरि मेरो काका हजुरबाले पनि लेख्नुहुन्थ्यो हामी त अब बाहुनवाद नभनौँ तर भारद्वाज ऋषिका सन्तति परियो हामी अब त्यही अनुसार आएका छौँ त्यसपछि बुवा पनि लेखिराख्नुहुन्छ समसामयिक विषयमा त्यसपछि मम्मीको प्राथमिक शिक्षा इन्डियामा भए तापनि वा आफ्ना भावनालाई चाहिँ निकै मिठो तरिकाले साहित्यद्वारा नै प्रस्तुत गर्न अघि बढ्नुहुन्छ त्यो गर्दा त्यतातिरबाट पनि आएको हुनसक्छ जेनेटिक पनि आउँछ भन्छन् होइन आफ्नो इन्भाइरोमेन्टले पनि ल्याएको होला अनि अलिक म सेन्सिटिभ भनिन्छ नि भावनात्मक त्यस्तो भएको भएर पनि साहित्यतिर मेरा भावनालाई चाहिँ साहित्यबाटै निकालौँ न भन्ने आएको हो कि अवश्य पनि तपाईँको एउटा कविता सुन्छौँ अवश्य अवश्य अहिले चाहिँ कुन शीर्षकमा सुनाउनुहुन्छ तपाईँको सृजना मैले चाहिँ हजुर हजुर यसमा म एकदम ब्याड छु यसमा बिकज मलाई मेरो कविता याद हुँदैन हजुर हजुर अनि मैले हेरिराख्नुपर्छ यो चाहिँ कस्तो भने म बिहान 3:30 उठ्न रुचाउँछु हेर्नु है अनि बिकज 3:30
6 बजे को समय चाहिँ ब्रह्म मुहूर्त भनिन्छ हजुर हजुर अनि पहिला पहिला बिहान उठेर म साधना मात्र गर्थे योग मात्र गर्थे मेडिटेशन तर पछि चाहिँ मलाई हिन्नु मन लाग्यो हैन हिन्नु मन लाग्दा चाहिँ बिहान 4 बजे उठेर हिडे म हजुर हिन्ने बेलामा आयो मलाई अनि कविता हैन दिमागमा खेलिरह्यो अनि एक राउन्ड लगाएर आएर त्यति बेलाको भावना चाहिँ मैले कविता मार्फत व्यक्त गरेको थिएँ त्यो सुनाऊ म हजुर ब्रह्म मुहूर्त म टहल्न निस्केँ अर्ध जुन ज्योति बनाई बाधक प्रकृति आफै गन्तव्य म स्वयं माघको शीतले मेरो तालु भिजाइरहेछ हात मेरा कठ्याङ्रेका छन् मेरा पैँतला ती माटोमा छरिएका ढुङ्गाको डोबले तताइरहेछन् म हिँडिरहेछु दिशा पछ्याइ पछ्याउँदै म रगड्छु हात शरीरमै कणहरूको कम्पन हुन्छ बिस्तारै शरीरको ताप बढ्दै गएपछि मेरो तालुबाट पस्ने अमृत र भित्र बढिरहेको ताप मिल्दा उत्पन्न हुने झिल्काले मेरो चेतना बदल्छ होला कि नै खैर निकै सानो स्वरले ओम पुकार्दै उठेका घरहरूका ज्योति नियाले अनि रोकिएँ अलिक अगाडि अहो बाटो ढाक्ने अँधेरो हेर यी कृत्रिम संरचनाले प्रकृति छेकेका छन् मनले सोच्यो चालेपछि अँध्यारोमा पाइला घरसँगैको रुखको पनि छाया तर सोचे जस्तो अँध्यारो थिएन अँध्यारो त मात्र टाढाको प्रतीक रहेछ मुस्काएँ म अनि मनैले भन्यो घरहरू कसरी कृत्रिम हुन पनि हो अस्तित्वमा रहेका सबै प्रकृति धन्यवाद निकै मिठो अझै पनि छ कि जस्तो लागेको थियो यो कविता सुन्दाखेरि चाहिँ रिङ्कुजीले अझै पनि भन्नुहुन्छ जस्तो लागेको थियो एकदमै मिठास छ तपाईँको कविता थ्याङ्क यू सो मच रिङ्कुजी साहित्य र समाज बिच कस्तो अन्तर सम्बन्ध पाउनुहुन्छ तपाईँले साहित्य र समाजमा निकै मिठो र निकै गहन सम्बन्ध पनि छ है बिकज समाजमा जे हुन्छ त्यो साहित्यमा झल्किने मान्छेको जीवन कहिले पनि स्वतन्त्र हुँदैन ऊ समाजसँग जोडिएको हुन्छ सदैव जोडिएको हुन्छ हाम्रो एकचोटि बाहिर कसले भन्नुभएको थियो मैले छ्याप्प नाम बिर्सेँ तर प्राइभेट इज पोलिटिकल भनेर हाम्रो फेमिनिजममा पनि आउँछ नि यो ठ्याक्कै नट जस्ट फर वुमेन तर सबैजनाको लागि प्राइभेट इज पोलिटिकल बाहिर सामाजिक र व्यक्तिको एउटा व्यक्तित्व चाहिँ जोडिएरै आएको हुन्छ र यसले आफूले के भोगेको छ आफ्नो दृष्टिकोण के छ समाजलाई हेर्ने दृष्टिकोण के छ यो सबै साहित्यले देखाउँछ म भित्र के लुकेको कुरा छ भने म जस्तो छु मैले हजुरलाई त्यस्तै देख्छु मैले उसलाई नै त्यस्तै देख्छु मैले समाजलाई त्यस्तै देख्छु भनेपछि मेरा भावना त्यही अनुसारका उत्पन्न हुन्छन् र मैले साहित्यमा लिएर आउने पनि त्यही हो अब जे पनि कुरालाई देख्ने बेलामा आफ्नै दृष्टिकोण अनुसार देख्ने हो यही नै चाहिँ मैले ठ्याक्कै देख्छु त्यही भएर विश्लेषण गर्दा समाज र साहित्यलाई लिएर समाजको विश्लेषण गर्नु जाँदा चाहिँ मजाले निकै गहन नै निस्किन्छ हजुर रिङ्कुजी छोरीबाट बुहारी बनेको धेरै समय भएको छैन छैन अनि पहिला छोरी हुँदा तपाईँको लेखन कार्य एकदमै स्वतस्फूर्त रूपमा स्वतन्त्र रूपमा बढिरहेको थियो भने बुहारी हुँदा चाहिँ कसरी गइरहेको छ तपाईँको हो लेखन कार्य यसमा कस्तो छ भने म छोरी हुँदा पनि म घरमा एक्लै बस्थेँ आनन्द बस्थेँ त्यसपछि रुममा बसेर के आउने बेलामा लेख्थेँ होइन अनि अब बुहारी हुँदा पनि मेरो लागि एउटा आई फिल प्रिभिलेज म र मेरो हस्बेन्ड छुट्टै बस्छौँ सासु ससुरा छुट्टै बस्नुहुन्छ हामी दुवैजना विद्यार्थी हौँ अध्ययनमै हाम्रो म्याक्सिमम् टाइम चाहिँ अध्ययनमै जान्छ उहाँ पनि आफ्नो पिएचडीको तयारी गर्दै हुनुहुन्छ र म पनि आफ्नै अध्ययनमै छु त्यस्तो कारणले मलाई चाहिँ त्यति प्रब्लम मैले देखेको छैन बिकज घरमै पनि मलाई मन लाग्दा छोको विषयमा म एकछिन गम खाएर बस्छु है भन्छु क्या होइन अहिले हुन्छ भन्नुहुन्छ अनि म रुममा आफ्नो हामी दुईजनाको स्टडी रुम छुट्टै छुट्टै छ अनि म चाहिँ आनन्दले आफ्नै अनि जे आउँछ लेख्दै गएपछि त्यो त्यति साह्रो फरक चाहिँ भएको छैन फेरि यो यसमा मैले जोडेँ यो भावना कसरी यो मलाई फरक लागेन त भन्दा मेरो आमाले मेरो मम्मीले मलाई कन्यादान गर्नु भएन हजुर
आफ्नो सन्तानलाई दान गर्ने हैन भन्ने एउटा विचार राखेर चाहिँ मम्मीले कन्यादान गर्नु भएन त्यो कन्यादान नगर्ने बित्तिकै मलाई म कुनै पराई घरकोमा जाँदै छु है भन्ने नै मलाई त्यो आउँदै आएन म चाहिँ बिहे मात्र भएको हो मेरो हैन म यता पनि मेरो घरै हो त्यहाँ पनि मेरो घरै हो एउटा समय अनुसार मान्छे चल्नु पर्छ त्यो भन्दैमा आफ्नो पहिलाका सब छोडछाड गरेर जसरी भन्छ नि मेरो बिहे हुँदा पनि धेरैजना अलिक सक पनि हुनुभएको थियो होइन यति छिटो बिहे हेर बिचरा कोपिलानी मठे के भन्नुभएको थियो तर अब त्यो कसरी लिने त यसलाई भन्ने आफूले कसरी लिने यसलाई मा चाहिँ धेरै फरक पर्दो रहेछ त्यो हुने बित्तिकै मेरो भावनामा पनि फरक पर्छन् यता पनि मेरो घर हो त्यता पनि मेरो घर हो त्यो माइत घर म घर त्यो हुँदै हुँदैन होइन अनि त्यही भएर मेरो अरू भावना पनि त्यस्तरी नै गइरहेको छ लेखन रिङ्कुजी तपाईँले चाहिँ धेरै अध्ययन गर्नुभएको छ साहित्यमा पनि जुन अध्ययन गर्दै पनि हुनुहुन्छ सिक्दै पनि हुनुहुन्छ नेपाली साहित्यमा महिलाहरूको स्थान अहिलेको समयमा चाहिँ कस्तो रहेको छ त हो एकदम राम्रो प्रश्न यहाँको नेपाली साहित्य भन्ने बित्तिकै हामीलाई झट्ट विष्णुकुमारी वाई बाई याद आउनुहुन्छ पारिजात उहाँ एकदम प्रगतिशील लेखक उहाँका विचारहरू उहाँका लेखहरूबाटै उहाँको विचार के रहेछ त समाजप्रति कति क्रान्तिकारी हुनुहुने रहेछ भन्ने उहाँका कृतिहरूबाट थाहा हुन्छ त्यस्तै पछि हाम्रो नीलम कार्की निहारिकाले जब योगमाया लेख्नुभयो तब बल्ल मलाई महसुस भयो कि काव्यद्वारा योगमायाले पनि काव्यद्वारा आफ्नो साहित्यद्वारा चाहिँ समाजमा भएका असमानताका कुराहरूलाई र नराम्रा कुराहरूलाई चाहिँ कसरी उहाँले भजनको द्वारा र जीवनशैली चाहिँ यस्तो हुनुपर्छ मानवतालाई नै बचाउनका लागि चाहिँ उहाँले काव्यको एउटा साधन प्रयोग गर्नुभयो भनेपछि यस्ता त हाम्रा कति होलान् हामीले निकाल्न सकिरहेका छैनौँ र हाम्रो झमक घिमिरे हुनुभयो कुन्ता शर्मा झमक घिमिरेले त आफ्नो पहिचानै साहित्यद्वारा दिनुभयो नभए उहाँको अस्तित्व के हुन्थ्यो हामी कसैलाई थाहा हुन्थेन तर उहाँले साहित्यलाई साहित्यको बाटोबाट चाहिँ त्यसरी अगाडि बढ्नुभयो र अहिलेको समयमा आइराख्दा महिला र जुन साहित्य छ मैले अघि नै जुन भावनाको कुरा गरेँ नि अब यो कुरा नकारौँ कि महिला हामी भनेका भावना र स्नेहका खानी हौ माता हौ हामी होइन त्यो कुरालाई इन्कार नै मिल्दैन नकार्नै मिल्दैन र यो हुने बित्तिकै महिलाहरू भावनात्मक रूपले एक हुन सकिन्छ महिलालाई एकजुट पार्ने भनेकै साहित्यले हो एउटा कुनै गीत हजुरलाई मिठो लाग्छ त्यो त्यसका शब्दहरू ओहो है भन्ने लाग्ने बित्तिकै हजुरलाई त्यसले छुन्छ नि त्यो गीत हजुरको फेभरेट बन्न जान्छ त्यसरी नै त्यो गीत एकदम पपुलर हुने पनि सबैका मन छोएर हो नि साहित्य पनि त्यही हो साहित्य र कविताहरू यिनीहरू पनि त्यही हो र अहिले चाहिँ जसरी पनि महिलाहरू अगाडि आउँदै हुनुहुन्छ कविता साहित्यमा कवितामा समीक्षामा कथामा सबैमा यो चाहिँ उहाँहरूको भित्री बल्ल हामी गुम्सिएर बसेकालाई बल्ल अलिअलि खुला पार्ने एउटा बाटो हो होइन त्यसरी चाहिँ मैले लिन्छु हाम्रो राधिका कल्पित हुनुहुन्छ नि उहाँहरूका कविताहरू त्यसपछि कुन्ता शर्मा हुनुभयो उहाँका कविताहरू निकै मिठा हुन्छन् भित्र भाव बल्ल खोल्न पाएको पोख्न पाएको जसरी देखिन्छ सो यस्तो कुराहरूमा चाहिँ खुसी लाग्छ मलाई रिङ्कुजी कविता सुनाऊ न फेरि तपाईँ कविता सुनाऊ अवश्य यो अब महिलाकै कुराकानी भइराख्दा एकजना नाम म भन्दिनँ तर हाम्रो दिदीको मैले सुने ठ्याक्कै उहाँको पीडा मैले सुने अनि म उहाँको स्थानमा भए भनेर मलाई कल्पना गर्नु आयो त्यसपछि मैले उहाँ बनेर चाहिँ एउटा कविता लेखेँ कविताको शीर्षक छ चेली गुन्जिन्छ ध्वनि पिल्सिएका शब्दावली बोल्छन् चिरेको मनमा तातो सियो रोप्छन् न कर्म न धर्मले न्याय पायो अग्नि साक्षी थियो न तिम्रो तोडिएको कसमले प्रलय ल्यायो ननिभाइएको दियोले डढेलो निम्त्याउँदा जलेर राख ती सपनाहरू भए न अन्त्येष्टिको तिनको खबर आयो न तिम्रा गह भरिएछन् को आफ्नो को पराई सबैको यादले रुझायो मेरो शिर उठ्दा उठ्ने तिम्रा ती हात
मेरो शिर उठ्दा उठ्ने तिम्रा ती हात मेरो मौन दामले तिम्रो प्रतिष्ठा जोगायो नफाले इज्जत माइतीको स्वर सुन्छु अझै नफाले इज्जत माइतीको स्वर सुन्छु अझै त्यही स्वर मेरो बर्बादीको मन्त्र बनायो यी ओठ अब थाके बाङ्गिदा बङ्गाउँदा अब मुस्काउन पनि थकाइ लाग्छ आँसु त बरु सहजै थिए आजकल हर्षमा मन आत्तिन थाल्छ भनु कसलाई भनु सक्दिन नभन छोरीको जात सहन सक्नुपर्छ तर म किन सहुँ म कसका लागि सहुँ चेली न त घरकी न त माइतकी रहेछ तिमीहरूका खोक्रा प्रतिष्ठाका लागि म आफू किन जलु राख तिमीहरूका इज्जत राख तिमीहरूका सम्मान म जिउँदैछु अझै मरे झैँ किन गरौँ म जिउँदैछु अझै मरे झैँ किन गरौँ धन्यवाद मन्त्रमुग्ध नै पारिदिनु भयो त थ्याङ्क यू यो डोमेस्टिक भायोलेन्ससँग रिलेटेड छ यो चाहिँ कहिले लेख्नुभयो त यो कविता दुई वर्ष अगाडि हजुर निकै मिठो थ्याङ्क यू हेरिरहनु भएको दर्शकले पनि अवश्य पनि यो कविता सुनिरहँदा हेरिरहँदा मन्त्रमुग्ध नै हुनुभयो होला रिङ्कुजी काठमाडौँदेखि तपाईँ बुटोल बुटोलदेखि काठमाडौँ यो चाहिँ काठमाडौँ र बुटोलको सम्बन्ध चाहिँ परस्पर रहेको छ तपाईँको चाहिँ त्यताको साहित्यिक यात्रामा र बुटोलको साहित्यिक यात्रामा के फरक पाउनुहुन्छ हो कस्तो सटिक प्रश्न गर्नुभयो धन्यवाद काठमाडौँमा मैले के देखेँ हामी बढी मनोरञ्जनात्मक म अझै त्यति मजाले त्यहाँको साहित्यिक ग्रुपसँग नबिझेको भएर पनि होला यतातिर बढी बिझेको भएर पनि होला त्यतातिरकोमा मैले अलिक मनोरञ्जनात्मक कविताहरू यताउताहरू भेट्छु र लुम्बिनीको हाम्रो यो लुम्बिनी अञ्चलको चाहिँ राजनीतिक र पहिलादेखिकै एकदमै लामो इतिहास छ है राजनीतिक इतिहास छ क्रान्तिकारी इतिहास छ र यसमा यतातिरका चाहिँ मैले बढी प्रगतिशील पाउँछु क्रान्तिकारी पाउँछु र समाजलाई एकदम विश्लेषण गर्ने यो हुन्छ नि यस्तो गर्नुपर्छ अगाडि बढ्नुपर्छ यस्तो गर्नुपर्छ त्यस्तोवाला पाउँछु हामी लुम्बिनी अञ्चलका वासीहरू चाहिँ एकदम पहिलेदेखि नै साहित्यिक रूपमा पनि त्यसपछि क्रान्तिकारी रूपमा पनि अगाडि नै छौँ जनसांस्कृतिक रूपमा त्यही त्यस्तो चाहिँ मैले रिलेसन चाहिँ त्यसरी पाउँछु हजुर बुटोलको साहित्यिक यात्रामा चाहिँ कतिको भिज्नु भएको छ अहिलेसम्म तपाईँ मेरो धेरै छैन तर धेरै नभए तापनि कस्तो छ भने हामी अब हाम्रो देवेन्द्र अङ्कल डिबी मामा ऋषि अङ्कल रामचन्द्र दाईहरू हामीहरू भेट भए पनि जसरी हामी भेट भयौँ सुरुवाती भयो हामी कहिले पनि सतै कुरा गरेनौँ क्या सबैको एउटा एनर्जी मिलेर होला हामी सिधै ज्वरोमा पुग्थ्यौँ जडमा पुग्छौँ अनि त्यहाँबाट गफगाफ सुरु भइसकेपछि आत्मीयता बढ्न कम लाग्दैन हामी अघि भर्खर भेटौँ तर हाम्रो गफ कति गहिरो गयो अब हामी अर्कोचोटि कतै भेट्दा हामीलाई सुरु सुरुमा भेटेको जस्तो लाग्दै लाग्दैन सेकेन्ड भेट रहेछ यो भन्ने लाग्दै लाग्दैन हामी निकै नै आत्मीय भइसक्छौँ सो यो चाहिँ एउटा एकदम प्लस पोइन्ट चाहिँ मैले यसरी पाएर चाहिँ अनि फेरि ऋषि अङ्कलहरूले त हामीलाई ऋषि सरले मलाई पढाउनु पनि भयो तिलोत्तमा क्याम्पसमा पढ्दा नेपाली पढाउनुहुन्थ्यो अनि हो हो एकदमै अनि पोलिटिकल साइन्स पनि मैले यता बहुमुखीमा पढ्दा चाहिँ हाम्रो माधव पन्थी सर हुनुहुन्छ उहाँहरूले पनि हेल्प गरिरहनुहुन्थ्यो यो लेखनमा चाहिँ साहित्य भनेमा त सबै पढ्छ अनि यस्तो यस्तोमा यसरी लेख्नुपर्छ भनेर सबैका मलाई सुन्न चाहिँ एकदम मजा लाग्छ उहाँहरूको सजेसन्सहरू त्यसरी नै आत्मीय सम्बन्ध एकदमै राम्रो विचार रिङ्कुजीले चाहिँ साहित्यिक यात्रालाई जुन अगाडि लैराख्नु भएको छ जुन अध्ययनलाई पनि अगाडि लाग्नु भएको छ है अनि अहिलेको पुस्ताहरूमा चाहिँ अध्ययनको जुन मोह कतिको देख्नुहुन्छ तपाईँले यो निकै दुःखलाग्दो प्रश्न छ किनभने विद्यार्थी विद्या आर्जन नगरी विद्यार्थी हुँदैन सबै मानिस चितामा नपुरुन्जेलसम्म विद्यार्थी हुन् अध्ययन नगरी आफ्नो दृष्टिकोण बदलिँदैन विश्लेषण गर्ने शक्ति बदलिँदैन र त्यो नभइकन चेतनाको स्तर बढ्दैन चेतनाको स्तर नबढिकन समाजको उन्नति
कल्पना पनि गर्न सकिदैन र अहिले हामी निकै पछाडी छौ त्यसमा म सबै जना त भन्दिन हजुर बिकज पढ्न मन गर्ने अध्ययनशीलहरु पनि हुनुहुन्छ तर निकै अल्छी छौ हामी अधिकांश हामी धेरै अल्छी छौ र अलिअलि पढेपछि सक्यो भन्छौ सबै मजाले पढ्नु खोज्दैनौ तर त्यो छछल्किराको जस्तो आधा आधा त्यो गाग्री छछल्केको जस्तो चाहिँ अनि बढी आवाज पनि दिने तर त्यति पनि नगर्ने त्यस्तो हुन्छ यो निकै दुःखलाग्दै अवस्था छ अहिले तर अध्ययनशील चाहिँ हुनुपर्छ निकै अध्ययनशील हुनुपर्छ अध्ययनशील हुने बित्तिकै आफ्नो विश्लेषणात्मक खुबी बढ्छ अनि बल्ल सह अस्तित्व भन्ने पनि एउटा हुन्छ क्या नभए मै ठिक हो मैले गरे नै ठिक हो मैले सोचे नै ठिक हो ए त्यसले बुझेन मैले भनेको उसको पनि त दृष्टिकोण छ उसको पनि त एउटा आफ्नै एउटा अस्तित्व छ त्यो पनि सम्मान गर्नु सिक त्यो भन्ने कुरा नै अध्ययनबाटै आउँछ अवश्य पनि रिङ्कुजी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ लेख्नुहोस् होइन आफ्नो डायरी नै लेख्ने भए पनि लेख्नुहोस् बिकज दिनदिनै मैले जे गरेँ बिहानदेखि साँझसम्म जे गरेँ त्यसरी डायरी नै म आज बिहान उठेँ त्यसपछि यस्तो गरेँ भन्दा भन्दै लेख्दै जाँदा आफ्नो शब्दहरूको ज्ञान बढ्दै जान्छ अनि त्यसपछि लेखिँदै गइन्छ त्यो जति हजुरले हामी बोल्छौँ नि त्यति लेख्न गाह्रो छ गाह्रो चाहिँ छ लेख्न निकै गाह्रो छ बसेर लेख्न बस्यो आनन्द दुई तिन घन्टा एउटा शब्द नआइ पनि जान्छ होइन तर जति लेख्न लेखनबाट आफ्नो विचारहरू स्पष्ट दर्शाउन सकिन्छ त्यति बोलेर सकिन्छ अवश्य पनि बोल्ने बेलामा त हजुरलाई के थाहा म बोलिरहेको छु हजुरको दिमागमा अरू के कुराहरू चलेको पनि त हुनसक्छ नि मलाई त थाहा छैन नि त बिकज हुन्छ कहिले काहीँ अरू मसँग बोल्दा पनि म पनि कता कता अभियसली जान्छ मङ्की माइन्ड भन्छ नि अभियसली जान्छ त्यो लेख्यो भने चाहिँ उसले ध्यान दिएर पढ्छ पढ्नलाई त त्यो शब्द हेर्नै पर्यो पढ्नै पर्यो सोच्नै पर्यो नि त्यसमा सो जे पनि पढ्नुहुन्छ न्युज पढ्नुहुन्छ के पढ्नुहुन्छ समीक्षा गरिहाल्नुहोस् लेखिहाल्नुहोस् र आफ्नो पनि भावनाहरू जे छन् सर र लेखिदिइहाल्नुहोस् रमाइलो लाग्नेछ एकचोटि भिजिसकेपछि निकै रमाइलो लाग्नेछ भन्ने चाहिँ यति भन्न चाहन्छ आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार रिङ्कु वाग्लेज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार